नमस्कार, ओम को नमन। यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी ध्यान विशेषको कार्यक्रम गर्न गइरहेका छौँ। ध्यान सम्बन्धमा श्वास, शरीर र मनको अवस्थालाई आफ्नो ठाउँमा बसेर कसरी स्थूल शरीरबाट सूक्ष्म शरीरमा हामी प्रवेश गर्न सकिन्छ, बाहिरी जगतबाट आन्तरिक जगतमा कसरी जान सकिन्छ, प्रदर्शनबाट स्वदर्शन कसरी गर्ने, यो विषयमा आज हामीले जानकारी लिनेछौँ। आशा छ यहाँले भरपूर रूपमा समय दिनुहुनेछ र स्वास्थ्य लाभ गर्दै ध्यानको महत्त्वबारे अझै गहिरो तरिकाले बुझ्दै जानुहुनेछ। हार्दिक स्वागत छ। अब सुरु गरिन्छ आजको विशेष नियमित श्रृङ्खला जस्तै पहिला हामी 3 पटक ओमको जप गर्दछौँ। सुरु गरौँ 3 पटक ओमको जप। सह तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षेयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। हामीले 5 वटा मन्त्र वाचन गरेका छौँ। मन्त्र वाचनको साधनाबाट हाम्रो मनलाई तन्त्रबाट मुक्त गराउने शक्ति मिल्नेछ। यही शुभ भावनाका साथ दुवै हातलाई निधारको अगाडि लैजाउँ। तातो तातो रगस गरौँ। तातो हातले आँखा छुपेर बिस्तारै अन्धकार हत्केलाभित्र हेरिदेऊ। श्वास पुरा सामान्य अवस्थामा छ। कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती कर्मले स्तुतो ब्रह्म प्रभाते करादे। हातलाई दर्शन गरिसकेपछि धरती मातालाई दर्शन गर्छौँ। आफ्नो माता पिता गुरुजनहरू जो सामने हुनुहुन्छ भने उहाँहरूलाई पनि ढोग्न धेरै राम्रो हुन्छ। अब बिस्तारै हातलाई हामी एउटा सन्तुलित दिशामा जानेछौँ। हरेक काम गर्न अगाडि साइडलाई तन्काउनुपर्छ। आज हामी ध्यान साधनाको पूर्व सन्ध्यामा छौँ। ध्यान साधना गर्न तयारी गर्दैछौँ।
दुई पटक ऊर्ध्व ताडासन हातलाई माथि लैजान्छौँ श्वास गर्दै श्वास छोड्दै तल श्वास गर्दै माथि श्वास छोड्दै तल श्वास छोड्दै श्वास भर्दै सिधा श्वास छोड्दै बायाँतिर श्वास भर्दै सिधा हालै पाल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हालै पाल गर्दै जाउँ श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 हात लिएर चौथो नम्बर पुरा शरीरलाई बिस्तारै तान्नु श्वास गर्दै पछाडि श्वास छोड्दै अगाडि पालै पाल श्वास भर्दै श्वास छोड्दै पाँचौं नम्बर श्वास भर्दै पुरा सिधा हुने बिस्तारै श्वास भर्दै अगाडि फेरि अर्को दिशातिर दायाँ गरिन्छ भने बायाँ गर्दै जाने बायाँ गरिन्छ भने दायाँ गर्दै आउने छैटौं नम्बर हातलाई यहाँ राखौँ हालै पालो कम्मरमा हात राखौँ पुरा घुमाइदेऊ 1 2 3 4 अर्कोतिरबाट 1 2 3 4 आठौं नम्बर 1 2 3 4 अर्कोतिरबाट 1 2 3 4 9 नम्बर 1 2 अर्कोतिरबाट 1 2 10औं नम्बर 1 2 3 4 जसको घुँडा दुख्छ उहाँहरू बस्नु हुँदैन घुँडा नदुख्नेले यसरी सकिन्छ भने पुरै बस्न कोसिस गर्ने 1 2 श्वास छोड्दै बस्ने श्वास भर्दै उठ्ने अब घुँडाको लागि पन्जाले टेकेर अभ्यास गर्ने अनि कुर्कुच्चाले टेकेर अब हामी नियमित अभ्यास जस्तै पहिला गर्छौँ हामी शरीरलाई वार्मअप गर्ने ध्यान गर्न अगाडि तताउनु पर्ने हुन्छ योगिक जगिङका 12वटा अभ्यास गर्न गइरहेका छौँ सुरुमा हामी सामान्य अवस्थामा 1 2 गर्छौँ 1 2 1 2 दोस्रो नम्बर 1 2 कुर्कुच्चाले हिपलाई पाखुराले कानलाई छुने 1 2 1 2 त्यो बिस्तारै यसरी गर्दै जाने हामी पुरा तन्काउँदै जान्छ अनि छिटो छिटो गर्छौँ 1 2 1 2 3 नम्बर पुरा श्वासलाई छोड्दै गोडा माथि गरे यसरी शरीर उमेर मौसम भूगोल अनुसार हामीले शरीरलाई छिटो छिटो चलाउन सकिन्छ यसरी जति गर्मी ठाउँमा बसिन्छ त्यति बिस्तारै गर्दा हुन्छ जति उचाइमा बस्छौँ त्यो ठाउँमा हामीले मिलाएर गर्नुपर्ने हुन्छ श्वास छोड्दै श्वास भर्दै चौथो नम्बर दायाँ बायाँ गोडा हात सिधा श्वास छोड्दै श्वास भर्दै उठ्ने पालै पालो श्वास पुरा यसरी छोडेको अवस्थामा छौँ श्वास भर्दै श्वास छोड्दै
यसलाई हामीले दायाँ बायाँ पनि गरेर देखाउन मिल्छ। यसरी यो पुरा शरीरको पोजिसन हात सिधा, 1 2। यसै गरी अर्को साइडबाट पनि हेरौँ। हामी पहिला दायाँतिर जान्छौँ। सो हात छोड्दै यसरी बसेँ। 1 2 3 4 5 6 7 8 9 10। अगाडि आयो। फेरि अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। 6औं नम्बर कम्मरमा हात राख्ने। अहिले हामीले शरीरलाई तताइरहेका छौँ। 1 2 3 4 5 6 7 8 9 10। हालै पालो। 1 2 3 4 5 6 7 8 9 10। हामी यो पोजिसनमा बसेर गरौँ। अब 1 2 3 4 5 6 7 8 9 10। हालै पालो। 1 2 3 4 5 6 7 8 9 10। पुरा शरीरले तन्काउन गइरहेका छौँ। गर्नका लागि होइन, तन्काउनका लागि। बिचमा आउनुहोस्, फेरि जानुहोस्। हातलाई सिधा। 7औं नम्बर पन्छी आसन। श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। 1 2 3 4 5 6 7 8 9 10। अगाडि 1 2 3 4 5 6 7 8 9 10। पुरा शरीरलाई तन्काउँदै बिस्तारै दायाँ बायाँ गरौँ। 1 2 3 8औं नम्बर। यसले हाम्रो यो साइडको बोसोलाई पुरा घटाउँछ। हाम्रो विशेष गरी हिपमा र यो दायाँ बायाँको बोसोले हाम्रो शरीरमा एनर्जी डिपोजिट भइरहेको हुन्छ। पालै पालो। यो भागलाई हामीले वेट कम गर्नका लागि गरिरहेका छौँ। यसरी तन्काउने पुरा हाम्रो हिपमा भएको बोसो र यो दायाँ बायाँ भएको बोसोलाई कटाउन यस्तो अभ्यास गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। पुरा पालै पालो। अब दुईटी हात दिएकै छ। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। पालै पालो। 9 नम्बर। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। जसको ढाडको समस्या छ, कम्मरको समस्या छ भने यति गर्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गर्दै जाने। बिचमा आऊ। अब 10औं नम्बर गर्दैछौँ। शरीरलाई तन्काउनुको लागि पुरा। यसमा पनि ढाड दुख्ने छ भने यति गर्नुहोला। हर्ने छ भने धेरै पछाडि नजानु। प्रेसर लो छ भने पछाडि नजानु। सकिन्छ। अब पुरै जान्छौँ। तल 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। श्वास गर्दै बिस्तारै दायाँ। 11औं नम्बर। 1 2 3 4। यो मन्द गति अशक्तहरूको लागि। 1 2 3 4। जसको शरीर चलाउन गाह्रो छ उहाँले यति गर्ने। अब मन्द गतिमा गर्छौँ हामी। 1 2 3 4। वयस्कहरूको लागि 1 2 3 4। 1 2 3 4। अब युवाहरूको लागि फटाफट 1 2 2 1 2 1 2। आकाश छुने हुत्त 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 हुत्त। 12औं नम्बर। पुरा यस्तो पोजिसन बस्छौँ हामी। यो खुर्कुटा जोडिन्छ, यो हिपलाई मोडिन्छ, हातलाई दायाँ भयो। 1 2 1 2 1 2।
उतापट्टिको साइडबाट हेरौँ। हातलाई जोड्ने, कुर्कुच्चा जोड्ने, हिपलाई मोड्ने, अनुहार दायाँ बायाँ। 1 2 1 2 1 2 3 2 यदि धेरै गाह्रो छ हात लैजान माथि थाक्छ भने यसरी पनि गर्न सक्छौँ। यति गरिसकेपछि हामीले योगिक जगिङका 12 अभ्यास गऱ्यौँ। अब सूर्य नमस्कार गर्न गइरहेका छौँ। गर्न लागिरहनु भएका सूर्य भगवानलाई सम्झेर हामी प्रार्थना गर्छौँ। हे सूर्य भगवान, तपाईँको जस्तो तेज, वायुको जस्तो वेग, धरतीको जस्तो धैर्यता, पानीको जस्तो तरलता, हिमालको जस्तो शीतलता, वायुको जस्तो वेग हाम्रो शरीरमा पाएको बेला पञ्चमहाभूतको शक्ति हामीलाई प्राप्त होस्। यही भावनाको साथ हामी सूर्य नमस्कार गर्न गइरहेका छौँ। सूर्य भगवानका 12वटा प्रहर, 12वटा आसनबाट हामी गर्दछौँ। पहिला 1 नम्बर प्रणाम आसन, श्वास बाहिर। 2 नम्बर हस्त उद्धित आसन, श्वास भित्र। 3 नम्बर हस्त पादासन, श्वास बाहिर। ढाड दुख्नेले यसरी बस्नु होला। 3 नम्बर गर्दाखेरि ढाड दुख्छ भने यसरी गर्नुहोला। 4 नम्बर बायाँ गोडा पछाडि, दायाँ गोडा 2 हातको बिचमा हुन्छ यसरी। 1 2 3 4 5 गर्दै हामी 10 नम्बरसम्म गर्न सक्छौँ। यो अश्व सञ्चालन आसन। दुवै गोडा पछाडि पर्वतासन। 1 2 3 4 5 6 7 8 9 10। श्वास बाहिर छ भने अब हामीले घोडा टेक्छौँ। छाती चौडो भुइँमा टेकेर गर्छौँ। पुरा अष्टाङ्ग नमन आसन। यतिखेर घोडाको 4 भाग, नाभिभन्दा माथि 4 भागले जमिनमा छोइरहेको छ। अष्टाङ्ग नमन भइरहेको छ। अब श्वास गर्दै माथि भुजङ्ग आसन। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अगाडि आउँछु। फेरि 5 मा गरे जस्तै दोहोरिन्छ। कुर्कुच्चा टेकिएको छ, नाभिलाई हेरिरहेका छौँ। 2टा हातको बिचमा बायाँ गोडा, बायाँ अश्व सञ्चालन आसन। 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो गर्दै जाने। दुवै ल्याउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यो हस्त पादासन, श्वास बाहिर, पुरा श्वास छोडेको अवस्थामा श्वास भर्दै माथि हस्त उचित आसन। 1 2 प्रणाम। अब हामी साइडबाट गर्छौँ यसरी। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुक्ष्णवे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सवित्राय नमः, ओम अर्घाय नमः, ओम भास्कराय नमः। अब हामी यसैलाई अलिकति छिटो गर्छौँ अथवा मन्द गति, मध्यम गति, तीव्र गति। म अब यो आसनको महत्त्वपूर्ण अङ्गमा कसरी प्रभाव परिरहेको छ, कुन चक्रमा हाम्रो प्रभाव पर्दछ त्यसको बारेमा बताउनेछु। प्रणाम आसन। यो आसन गर्दाखेरि हाम्रो अनुहारको भाव भङ्गीलाई हामीले विचार गर्नुपर्ने हुन्छ। र यो आँखाको अगाडि 2टा आँखी भाउको बिचको भागमा, नाकभन्दा माथिको भागमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्दछ। यो आसन गर्दाखेरि प्रणाम आसन। नमस्कार मुद्रामा छौँ हामी। यसरी 2टा हातलाई जोड्दा अझ राम्रो हुन्छ।
श्वासलाई पुरा बाहिर छोडिन्छौँ। श्वास भर्दै माथि। यतिखेर हाम्रो घाँटीमा प्रभाव परिरहेको छ विशुद्धि चक्र र ब्याकबोनमा प्रभाव परिरहेको छ, जसको प्रेसर हाई छ, जसको ढाडको समस्या छ, उहाँहरूलाई यो धेरै राम्रो हुन्छ। यस्तो गर्नाले सूर्य नमस्कारको दोस्रो नम्बर अभ्यास हस्त उत्थितासन, त्यसै गरी तेस्रो नम्बर अभ्यास हस्त पादासन। ढाड दुख्नेलाई अघि भन्यो, ढाड दुख्नेले यसरी बस्नुपर्ने हुन्छ भने ढाड नदुख्नेले पुरै यो अवस्थामा बस्नुहुनेछ। यतिखेर हाम्रो मणिपुर चक्रमा प्रभाव परिरहेको छ, सहस्रसार चक्रमा प्रभाव परिरहेको छ, मूलाधार चक्रमा प्रभाव परिरहेको छ। हाम्रो मूलद्वारको भागमा सङ्कुचन गर्दै छोड्न सकिन्छ। घाँटी, आज्ञा चक्र र सहस्रार चक्रमा हाम्रो यो विशेष प्रभाव परिरहेको छ। अब बिस्तारै हामी दायाँ अश्व सञ्चालन आसन गरेर गइरहेका छौँ यो पोजिसनमा। त्यसरी सूर्य नमस्कार गर्दाखेरि यो हाम्रो यो पछाडिको भागको हिपलाई धेरै नरम गराइन्छ। हिपमा भएको हाम्रो इनर्जी शरीरमा बाँडिन थाल्नेछ। माथि आकाशतिर हेर्छौँ, आज्ञा चक्रमा ध्यान, विशुद्धि चक्र हाम्रो घाँटीमा ध्यान, आज्ञा चक्र आँखा अगाडिको भाग, विशुद्धि चक्र हाम्रो थाइरोइड ग्रन्थि घाँटीको भाग, मूलाधार चक्रमा प्रभाव परिरहेको छ हाम्रो मूलद्वार भागमा। यसरी हाम्रो श्वास भरेर एकछिन रोकिराख्छौँ। अब जान्छौँ हामी फेरि पर्वतासन। यस्तो अवस्थामा हामीले गरिरहेका छौँ। यो नाभिमा ध्यान दिने अनि हाम्रो विशुद्धि चक्रमा ध्यान छ, मूलाधार चक्रमा ध्यान गइरहेको छ, प्रजनन प्रणालीका अङ्गहरूमा ध्यान गइरहेको छ। यसरी गर्नाले जहाँ जहाँ कमजोरी छ त्यो ठाउँमा ऊर्जा प्रवाह भइरहेको हुन्छ र त्यो ठाउँलाई चलाइरहेका छ। यतिखेर शरीरले एउटा आसनमा धेरै बेरसम्म अभ्यास गर्ने, जसको अनुहारमा चमक छैन, अनुहारमा मुस्कान छैन, अनुहारमा पोटिलो छैन, उहाँले यस्तो अभ्यास गर्नुपर्छ। यसरी गर्दै जाने। इङ्ग्लिसमा यसलाई डग पोस्चर भनिन्छ भने नेपालमा पर्वतासन भनिन्छ नेपाली भाषामा। यसै गरी अब गर्छौँ अष्टाङ्ग नमन आसन। पिउँडो छाती भुइँमा छ। यतिखेर हामीले छातीलाई बलियो बनाउने अभ्यास गरिरहेका छौँ। छातीको भाग जमिनमा छ, पिउँडोले जमिनमा छोइरहेको छ, घाँटीको भाग, मूलाधार चक्र हाम्रो मूलद्वारको भागलाई प्रभाव परिरहेको छ। आश्विनी मुद्रा, मूलद्वारलाई तान्दै छोड्दै गर्न सकिन्छ। यस्तो गर्दै अब हामी बिस्तारै पछाडि लैजान्छौँ। घोडा अगाडि श्वास बजाउनुहोस्। सूर्य नमस्कार सिकारुहरूका लागि कसरी गरिन्छ, ध्यान गर्न परेको अवस्थाको ध्यान गर्नुभन्दा पहिलाको अवस्थामा सूर्य नमस्कार कसरी गरिन्छ, यो 7औं नम्बर। श्वास भर्दै माथि आकाशतिर हेरौँ, आँखी भाउँ, पैताला जोड्न सकिन्छ। पुरा जति सक्नुहुन्छ जोड्नुहुन्छ कुर्कुच्चा पनि। यसै गरी पर्वतासन अब अघि 5औं नम्बरमा गरे जस्तै दोहोरिन्छ। यो पुरा श्वास बाहिर छ, नाभिलाई हेरिरहेका छौँ, श्वास पुरा बाहिर छ। दायाँ घुँडा लिएर आउनुहोस् अगाडि। पुरा शरीरको अब अघि हामीले बायाँ हिपलाई तन्काएको थियो भने अब दायाँ हिपमा प्रभाव परिरहेको छ। मूलाधार चक्रदेखि सहस्रसार चक्रसम्म यसको प्रभाव रहन्छ। तालुको भागलाई पनि, जसको निन्द्रा पर्दैन, डिप्रेसनको समस्या छ, उहाँलाई पनि धेरै फाइदा हुन्छ सूर्य नमस्कारले। दुवै घुँडा अगाडि लिएर आऊ। अघि 3 नम्बरमा गरे जस्तै सकेको छ हामीले। आज्ञा चक्रमा ध्यान, विशुद्धि चक्रमा ध्यान, मणिपुरमा मणिपुर चक्र, आधार चक्र, हृदय चक्रदेखि लिएर सम्पूर्ण शरीरमा प्रभाव परिरहेको छ। श्वास छोड्दै सामान्य
बढ्ने अवसर। सूर्य नमस्कार पूर्ण व्यायाम हो। अब यो साइडबाट गर्न पनि सकिन्छ। अलिकति हामी हेरौँ। अब अलिकति छिटो गरौँ श्वासलाई मिलाउँदै। 1 4 5 6 7 8 9 10 11 12। नमस्कार। सूर्य नमस्कारको अभ्यास हामीले सक्यौँ। साइटिका भएको छ, ढाडको समस्या छ भने सूर्य नमस्कारलाई मिलाएर गर्नुपर्ने हुन्छ। सूर्य नमस्कार गरिसकेपछि हामी दण्ड बैठक गर्छौँ, एउटा दुईटा अभ्यास। यो ढाडको लागि साइटिकाको कसैको समस्या छ भने ढाड दुख्न सक्छ अनि यो अभ्यास अनिवार्य गर्नुपर्ने हुन्छ। 1 2 3 1 2 3 अब हामीलाई ध्यान लागोस् भन्नका लागि केही अभ्यासहरू गर्छौँ। आसनको अभ्यासपछि हामी ध्यानमा जानेछौँ। पहिला गर्छौँ मण्डुक आसन। श्वास छोड्दै तल, श्वास भर्दै माथि। फेरि एक पटक। मण्डुक आसनको दोस्रो पोस्चर, हत्केला खोलेर नाभिको बिचमा यसरी राख्दै फेरि एक पटक। हरेक साधनामा श्वासको ख्याल गर्छौँ। एक श्वास बराबर एक पटक एउटा आसनमा स्थिर रहने। हातलाई साइडबाट लिएर आयो। अब गर्छौँ वक्रासन। पुरा श्वासलाई बाहिर राखेर पुरा पछाडि। अर्को अभ्यास गरौँ। अर्को साइडबाट। यो वक्रासनले हाम्रो पेटलाई भित्राउने काम गर्ने हो। श्वासलाई बाहिर रोकेर यो गोडाले यसको हटाइदिन्छौँ हामी। एक श्वासबाट उताबाट हेरौँ। यो सुरुमा दाहिने गोडालाई बायाँ हातले यसरी लिएर आउने, यसको बाहिरपट्टिबाट यसरी हटाइदिन्छौँ बिस्तारै। यो अभ्यास गरे। 1 2 3 4 5 6 7 8 9 10। अगाडि आउँ। पालै पालो। अर्को यो साइड। यसै यो 3 तरिकाले गर्न सकिन्छ। जसलाई समस्या छ भने उहाँले यति गर्न सक्नुहुन्छ। अलिकति नरम शरीर छ यति गर्न सकिन्छ भने अब यसलाई सक्नेले पुरै तलबाट 1 2 3 4 5 6 7 8 9 10 पुरै यो अभ्यास गर्छौँ। विश्राम। यसपछि हामी गर्छौँ गौमुखासन। यो गौमुखासनको विधि दाहिने गोडा यसरी राख्ने, यसरी जान्छ। 1 2 3 4 5 6 7 8 9 10 पुरा पालै पालो।
अब हामी ध्यान छिटो लागोस् भन्नको लागि के अभ्यास गर्दैछौँ। यसको लागि यो पूर्व तयारी हो। 1 2 3 4 5 6 7 8 9 10 विश्राम। अब हामी केही सर्वाङ्ग आसनको अभ्यास गर्छौँ ध्यान लाग्नको लागि। यो अभ्यास भयो। अब हामी सर्वाङ्ग आसन पूर्ण हलासन गर्दै गइरहेका छौँ। ध्यान लाग्नको लागि यस्ता आसनहरूको आवश्यकता पर्दछ जसको शरीरको सामर्थ्य र क्षमता अनुसार ध्यानको पूर्व तयारीका लागि यी आसनहरू आवश्यक हुन्छ। जसले सकिँदैन भने जे जस्तो अवस्थामा छ हामी त्यो पछाडि अहिले गरेर देखाउनेछौँ। यो गर्दै जाउँ। पहिला श्वास गर्दै माथि यसलाई अनि हामी पूर्ण हलासनमा जान्छौँ। यसरी एउटा तरिका यो हुन्छ, अर्को तरिका यसरी हुन्छ ढाडलाई। अब यस्तो विपरीतीकरण आसन, शीर्ष आसन, सिधा लग्यो भने सर्वाङ्ग आसन। यसमा हामी केही बेर बस्नुपर्ने हुन्छ। आसन गरेपछि शरीरलाई माथि लगेर हातलाई तल लिएर आउने विश्राम। ध्यानात्मक अभ्यास पहिला गर्छौँ हामी भ्रामरी प्राणायाम। यो ध्यानात्मक प्राणायामको अभ्यासमा हामी 3वटा ध्यानको चरणमा हुन्छौँ। पहिला हामी भ्रामरी गर्दैछौँ। ओमको जप गर्छौँ 3 पटक।